जय भोलेनाथ जय शम्भु सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले हजुरहरू सदैवै स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ म आज केही धनी बन्ने कारणहरू लिएर आएको छु र केही हजुरहरू किन गरिब बन्नुहुन्छ भन्ने कुराको पनि जानकारी दिँदैछु किनकि मानिसहरू सयमान उनान्सय प्रतिशत धनी बन्नका लागि नै दौडिरहेका हुन्छौँ त्यो त हजुरलाई पनि थाहा छ म धनलाई कसरी प्रयोग गर्दाखेरिमा अथवा कसरी धनलाई सम्मान गर्दाखेरिमा हामीसँग पैसा टिकिरहन्छ र खराब समयमा त्यो पैसा हाम्रा लागि काम गर्छ मान्छेलाई अहिले असी प्रतिशत मान्छेलाई के समस्या छ भन्दा आफ्नो पैसा त छ अरूलाई दिनुको चाहिने बेलामा उठ्दैन पैसा पैसा फसेर हैरान हुन्छ पैसा नटिकेर रा होइरहनु होइरहनुहुन्छ पैसा त कमाइन्छ तर टिक्दैन सोही आफूलाई एकदमै धेरै आवश्यक नपरेको बेलामा चाहिँ पैसा साथमा छ तर आवश्यक परेको बेलामा पैसाले सा काम नै गर्दैन त्यो पैसा साथमै छैन यो हुनु भनेको त एउटा धन कमाई त होइन नि त यो त एउटा राम्रो कुरा पनि भएन त्यसैले गर्दा आज म आफ्ना भ्युवर्सहरूलाई आफ्ना भक्तवृन्दहरूलाई केही जानकारी गराउँ होइन सबै कुराको जानकारी गराउँ भनेर म आइरहेको छु हजुरले पैसालाई कसरी प्रयोग गरेर हजुरले धार्मिक शास्त्रद्वारा कसरी आफ्नो पैसालाई बढाउन सक्नुहुन्छ र धन प्राप्ति हजुरले गरिराख्नुहुन्छ र दुःख परेको समयमा पनि आफ्नो पैसाको सही प्रयोग कसरी गर्न सक्नुहुन्छ यसैको बारेमा म हजुरका लागि जानकारी दिन चाहन्छु धनवान बन्नेका केही सङ्केतहरू म हजुरका लागि अवश्य पनि जानकारी दिँदैछु पहिलो सङ्केत के रहेको छ त भन्दाखेरिमा अथवा पहिलो उपाय चाहिँ के रहेको छ त भन्दाखेरिमा हजुरले कहिले पनि पर्समा जो पैसा राख्ने पर्स हुन्छ त्यसमा चाहिँ कहिल्यै पनि भुलेर पनि आफ्ना बिलका सामानहरू खर्च अथवा धनका बिलहरू हुन्छन् नि धेरै कागजहरू अनावश्यक कागजहरू चाहिँ हजुर हजुरले नराख्नु जहिले पनि पैसालाई पर्समा राख्दाखेरिमा फोल्ड गरेर नराख्नुहोस् कसैको फोल्ड गरेर राख्ने बानी हुन्छ पैसा चाहिँ सर्लक पारेर आफ्नो पर्समा राख्नुहोस् अनि फेरि त्यहाँनिर धेरै बिलका सामानहरू ताला चाँपीहरू चाहिँ कहिले पनि पर्समा हुनु हुँदैन कसैले चाहिँ चाँपीहरू तालाहरू पनि पर्समा राख्नुहुन्छ र रा त्यहाँनिर चाहिँ पैसाहरूले खुम्चा राख्नुहुन्छ जस कारण पैसा आफ्नो पर्समा टिक्दै टिक्दैन अर्को कुरा रहेको छ हजुरको जहाँनिर पैसा राख्ने बाकस छ नि जहाँनिर पैसा राख्ने बाकस होला अथवा व्यापार गर्दै हुनुहुन्छ बाकसमा पैसा राख्नुहुन्छ बिजनेस गर्नुहुन्छ बाकसमा पैसा राख्नुहुन्छ भने एउटा हल्दीको सानो टुक्रो पनि हजुरले राख्नुहोस् यसले गर्दा हजुरको धन सधैँभरि बढिरहन्छ बृहस्पति मजबुत हुनेछ र तपाईँको धनको यश बन्नेछ र त्यो धन चाहिँ हजुरलाई चाहिने बेलामा आवश्यकता अनुसार हजुरलाई प्राप्ति हुनेछ हजुरले सानो एउटा बेसारको गानो त्यो गानो हुन्छ बेसारको काँचो त्यो चाहिँ हजुरले त्यहाँनिर आफ्नो तिजोरी पनि भन्छ बागस पनि भन्छ हजुरले के भन्नुहुन्छ त्यसैमा चाहिँ हजुरले लुकाएर राख्न सक्नुहुनेछ अर्को रहेको छ कहिले पनि पैसालाई चाहिँ अनावश्यक स्थानमा राख्ने पैसालाई थुक लगाउने काम चाहिँ नगर्नु कहिले पनि गिन्दाखेरिमा चाहिँ पैसालाई थुक लगाएर यदि गर्नुहुन्छ भने हजुरको घरमा लक्ष्मी हुनुहुन्न धेरैको हुन्छ जता पनि देखिन्छ कि थुक लगाएर पैसालाई चाहिँ गिन्ती गर्ने त्यो बानी चाहिँ कहिले पनि राख्नु हुँदैन यदि हजुरको धनलाई चाहिँ कहिले पनि सफलता धनबाट हजुरलाई दिन सक्दैन जति कमाउनु भएको छ त्यो पैसा अनावश्यक काममा खर्च चाहिँ नगर्ने यदि हजुरले दारू खानुहुन्छ चुरोट खानुहुन्छ कुनै पनि चिजहरू अनावश्यक चिज खाएर हजुरले यदि आफ्नो धनलाई खर्च गर्नुहुन्छ भने हजुरलाई एक त पैसा टिक्दै टिक्दैन दे त्यस्तो भइसकेपछि अब त्यतै गएको छ पैसा टिक्ने कुरा पनि भएन अर्को कुरा चाहिने बेलामा पैसाले साह्रै मान्छेलाई डिप्रेसन गराउँछ किनकि आफूले नचाहिने बेलामा जाँड रक्सी खाने मान्छेहरूलाई चाहिँ जुन अवस्था नराम्रो छ नि त्यतिखेर पैसा प्राप्ति हुँदैन जतिखेर राम्रो अवस्था छ भने पैसा प्राप्ति हुन्छ जब कठिन आयो तब चाहिँ अरूको हात जोड्नुको अलावा अरू केही पनि हुँदैन त्यसैले गर्दा पैसाको सम्मान गरौँ र अनावश्यक चिजमा हजुरले खर्च नगर्नुहोला अर्को रहेको छ पैसालाई विशेष तरिकाले कसैलाई दिनुभन्दा पहिला कसैलाई यदि पैसा दिनु हुँदैछ भने दिनुभन्दा पहिला चाहिँ राम्रोसँग सोच विचार गरेर चाहिँ दिनु पऱ्यो उसको कस्तो छ लगाव उसले कसरी मागिरहेको छ कस्तो खालको व्यक्ति हो त्यो सबै कुरा हेरेर हजुरले दिनुपर्नेछ सर आफ्नो शुभबार मिलाएर दिनुपर्नेछ राशिअनुसार मैले शुभबार भनिरहेको हुन्छु आफ्नो शुभबार त एउटा कुनै बार होला कसैको आइतबार होला कसैको सोमबार होला त्यो शुभबार पारेर यदि हजुरले पैसा दिनुहुन्छ भने पनि हजुरको पैसा उठ्न सक्ने सम्भावना र पैसा आउनेछ यदि कसैलाई देखाउनका लागि हजुरले पैसा उडाउँदै हुनुहुन्छ पैसाको सम्मान गर्नुहुन्न गिन्ती गर्नुभएको छ जहाँ पाए त्यो अरूलाई देखाउनका लागि पैसा छर्नु भएको छ ओछ्यानमा बाहिरी कुनै पनि चिजमा भने यदि पैसालाई यदि देखावटी रूपमा हजुरले प्रयोग गर्नुहुन्छ भने हजुरलाई लक्ष्मी प्राप्ति हुँदैन हजुरको त्यो धन जतिखेर पनि रित्तिन सक्छ किनकि धनलाई लक्ष्मी मान्नुपर्छ र धन भनेको लक्ष्मी नै हो पैसा बुढेसकाल लागिसकेपछि कमाउन निकै गाह्रो छ र कमाउन सकिँदैन त्यसैले गर्दा भर्खरको उमेरबाट नै धन कमाउने र धनलाई चिन्ने र धनलाई सम्मान गर्ने मार्गमा हामीहरू लाग्नुपर्छ हामीहरूले देखावटीका लागि कहिलेकाहीँ के के गर्छौँ भन्दा जति पनि लगानी गर्ने जति पनि मा पनि आफ्ना सामानहरू खरिद बिक्री गर्ने हाम्रो बानी हुन्छ खरिद गर्ने बानी हुन्छ तर आफ्नो जुन आफूले आफ्नो सम्भावनामा आएको धन अथवा आफ्नो अवस्थामा आएको धनलाई चाहिँ आफूले रेस्पेक्ट गर्न सिक्नुपर्छ कोही मान्छे नजिकै छ भने त्यो अरूलाई देखाउनका लागि ए होइन यो पैसा छुट हजुरले नै राख्नुहोस् भनेर चाहिँ पचास साठी रुपियाँ दुई चार रुपियाँ दुई चार सय रुपियाँ चाहिँ अरूलाई दिने फजुल रूपमा दिने गरिब दुःखीलाई हेर्ने कि फजुल रूपमा दिने त्यो काम चाहिँ गर्नु हुँदैन किनकि पैसा भनेको एक रुपियाँका लागि पनि सङ्घर्ष गर्नुपर्छ र आफ्नो धनलाई आफूले पाउनका लागि लडाइँ गर्नैपर्छ र हजुरका लागि अर्को कुरा फेरि विशेष तरिकाले एउटा कुरा के ख्याल गर्नु भन्दाखेरिमा पैसा चिन्न जरुरी छ पैसो भनेको के हो खराब समयमा यसको महत्त्व कति धेरै छ त्यो पनि हामीले चिन्नुपर्छ र साँझको समयमा कसैलाई पनि पैसा दिनु हुँदैन सन्ध्याको समयमा अरूलाई पैसा नदिने रातिको समयमा कसैलाई ऋण नदिने यो कामलाई पनि ध्यान दिनुपर्छ किनकि रातिको समयमा यदि धन दिनुहुन्छ भने हजुरको फस्नेछ सन्ध्याको समयमा पनि हजुरले धन दिनुभयो भने फस्नेछ अर्को कुरा पैसा चाहिँ जसले रसी रक्सी खान्छ मासुहरू खान्छ माछा मासु खाएर धनहरू सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ कहिले पनि पैसा नदिने हजुरको पैसा कसैले लगेर राम्रो काममा लगानी लगाउँछ भने हजुरको यस बढ्दै जान्छ र त्यो पैसा उसले नदिए पनि दिए पनि हजुरको धन चाहिँ बढ्दै जान्छ उच्च उच्चकोटिमा बढ्दै जान्छ यदि त्यो धन चाहिँ उसले नराम्रो ठाउँमा लगानी गर्छ र नराम्रो तरिकाले खर्च गर्छ भने हजुरलाई कहिले पनि राम्रो हुँदैन र रा धनले गर्नुपर्ने जुन चिज हो त्यो हजुरका लागि प्राप्ति हुँदैन त्यसले गर्दा पैसाको महत्त्वलाई चिनेर हामीले अगाडि बढ्नुपर्छ शुभ दिनका दिनहरूलाई पैसा दिने अशुभ बारको दिन चाहिँ पैसा नदिने राम्रो दिन पारेर आफूले पैसा दिने यो कर्मलाई चाहिँ हजुरले अगाडि बढाउनुपर्छ नत्र भने रोग व्याधि लाग्छ धन पैसाहरू जोगिँदैन आर्थिक समृद्धिबाट बाधा हुन्छ अहिले पैसालाई चिनेन भने पछिसम्म पनि हामीलाई बाधा हुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि फेरि आउनुहोला म फेरि पनि उपस्थित हुनेछु जय भोलेथ जय जय महादेव